सुखमा सँगै हाँस्यौ, दुःखमा सँगै रोयौ, र त तिमी मेरो भ्यालेन्टाइन। रिसाउँदा फकाउँदै छातीमै टसायौ, र त तिमी मेरो भ्यालेन्टाइन। साँच्चै भन्नुपर्दा तिमी दुनियाँकै सबैभन्दा प्यारी अनि मायालु थियो मेरो लागि। हाम्रो प्रेम चरम शिखरमा थियो। जोखेर जोखिन सक्नु थियो, नापेर नापिन सक्नु थियो। हाम्रो प्रेम पवित्र थियो, चोखो थियो। त्यसैले त घर परिवारलाई पनि झुक्न बाध्य बनाएको थियो हाम्रो प्रेमले। बिहे नजिकै थियो। बिस्तारै हामीले देखेको सपना पुरा हुँदै थियो। तर त्यो दैवलाई मन्जुर थिएन हाम्रो प्रेम। छिनभरमै सारा सपनाहरू बताभुङ्ग पारिदियो। टपक्क टिपेर लग्यो दैवले मलाई तिमीबाट कहिले नफर्कने गरी, तिमीलाई एक्लै पारेर। कहिलेकाहीँ जिस्किँदै बुढो भन्दै बोलाउँथ्यौ, र त तिमी मेरो भ्यालेन्टाइन। मेरो अन्धकार जीवनमा उज्यालो प्रकाश बनिआएकी थियौ, र त तिमी मेरो भ्यालेन्टाइन। आजको दिन मलाई सम्झेर परेली नभिजाउनु है। तिमी रुँदा मलाई यहाँ गाह्रो हुन्छ, यति कुरा बुझ्नु है प्यारी। यहाँ एक्लै छैन म। यी आकाशका चम्किला ताराहरूसँगै तिमीले दिएको अनगिन्ती माया छ, तिम्रो शीतल छाया छ। तिमीसँग बिताएको त्यो मिठो याद मुटुको दायाँ अनि बायाँ छ। साथमा तिम्रो नहुँदा म तस्बिर मेरो छातीमै टाँस्दै सुत्छौ, र त तिमी मेरो भ्यालेन्टाइन। हरपल मेरै नाम जपिरहन्छौ, र त तिमी मेरो भ्यालेन्टाइन। म तिमीबाट जति नै टाढा रहे पनि मेरो नजरले हरपल तिमीलाई नै निहालिरहेको हुन्छ। बुझ्यौ प्यारी? हो, म आकाशमा तारा बनी धरतीमा तिमीलाई हेरिरहेको हुन्छु। मेरो नजरहरू तिमीमा छन्, मात्र तिमीमा। तिम्रो जीवन उथल फुथल थियो, तर मलाई सधैँ खुसी बनाउन लागि परिरहन्थ्यौ, र त तिमी मेरो भ्यालेन्टाइन। आँखामा राख्दा नि नभिजाउने तिमी त्यति प्यारी थियो, र त तिमी मेरो भ्यालेन्टाइन। भ्यालेन्टाइनको दिन मेरो साथमा छैन भनेर दुःख नमान्नु ल। आँखा बन्द गरेर मलाई महसुस गर त। देख्यौ, म तिम्रै वरिपरि छु। हो, यसरी नै महसुस गर्ने गर। म तिमीदेखि टाढा छैन, तिम्रै वरिपरि छु। सुन त प्यारी, ह्याप्पी भ्यालेन्टाइन्स डे। हो लाटी, तिमीलाई भनेको ह्याप्पी भ्यालेन्टाइन्स डे।